नमस्कार सबैलाई, धन्यवाद हाम्रो देवा राईज्यू, हाम्रो संयुक्त भूपसाइन क्लबका अध्यक्ष सचिव, साथै आजको यस चलचित्र दर्शकमा उपस्थित हुने सम्पूर्ण हाम्रो भूपसाइनीको अध्यक्ष लगायत सम्पूर्ण पूर्व अध्यक्षहरू, हाम्रो तमु समूहको अध्यक्षदेखि लिएर सम्पूर्ण हाम्रो महिला सङ्घको अध्यक्षदेखि लिएर सबैमा मेरो एकमुष्ट अभिवादन नमस्कार। हजुर, विशेष म अलिकति के भन्न चाहन्छु भने यो आजको समग्रमा यो चलचित्र जुन हाम्रो नवीन सोल्टी गुरुङ सोल्टी भनेर तपाईँको नाम पनि बेसी सुनेछौँ फेसबुकतिर है, त्यसले गर्दा तपाईँले हुन त तपाईँको बुबासँग हामीले धेरै यहाँ कारोबार पनि गऱ्यौँ, पहिला जग्गाको यताउति सबै कुरो गऱ्यौँ, हाम्रो यामकेश्वर बस्नुभएको पनि तपाईँकै बाबाले दिएको हो, र तपाईँले धेरै पहिलादेखि कोसिस गरिराख्नुभएको छ, पहिला पनि तपाईँले बोलाएर सम्मानित गर्नुभयो यहाँनिर मलाई होइन, हाम्रो कीर्तना हेडक्वार्टरबाट इटालीबाट त्यहाँको चिफलाई लिएर अनि मलाई लिएर तपाईँले सम्मान गर्नुभएको थियो जुन जनसहयोग स्कुलमा, र अहिले फेरि पनि गर्नु खोजिराख्नु भएको छ, त्यो तपाईँहरूले त्यति आवश्यक छैन पनि होला जस्तो म चाहिँ लाग्छ, तर जे होस् गर्नुभयो भने तपाईँलाई धन्यवाद नै छ। र अरू कुरो चाहिँ के छ भने आजको चलचित्रको बारेमा समग्रमा एकदमै राम्रो छ, सबैले भनिसक्नु भएको छ, मैले दोहोऱ्याइरहनु पर्ने छैन, तर हाम्रो के छ भने अलिकति लाउरेहरूको चाहिँ बिहार मात्रै खाएर मथु भएर बस्ने हो कि जस्तो पनि अलिकति त्यस्तो दर्शाउने हो कि जस्तो मलाई अलिकति डर पनि लागेको छ, तर जे होस् राम्रो छ है, त्यति नगरिकन इन्टरटेन नै हुँदैन, हँस्यौली पनि हुँदैन है, तर यसले के भन्छ आखिरी भने बा छोरीको त्यस्तो हुँदाहुँदै पछि त्यस्तो कान्छी आमा ल्यायो, पछि त्यसरी हुँदाखेरि कति उत्तप चढावहरू पछि आयो, कान्छी आमा आयो होइन, गर्दाखेरि त्यस्तो दुःख पर्दाखेरि आखिरी गएर भगवान्को शरणमा जानु सबभन्दा राम्रो कुरो, भगवान्को शरणमा गएपछि केही न केही पाउँछ त्यो कुरो है, यो कुरो सत्यता छ, सत्यतामा लुकेको छ, कसैले यो भन्न सक्दैन, जो मान्छेले एकदम ध्यान गरेको छ उसलाई थाहा हुन्छ, यो भक्तहरूलाई थाहा हुन्छ विशेष गरेर, यो चाहिँ म तपाईँलाई पक्का भन्छु मैले किन भोगेको कुराहरू। र अर्को कुरो चाहिँ यो समाजको लागि केही गरौँ भनेर हाम्रो गुरुङ सोल्टी हाम्रो नवीनजीले जुन अहिले यो चलचित्रहरू एउटा विकास गर्नुभयो, र यो चाहिँ एकदमै राम्रो कुरो हो, कुनै पनि म पनि समाजकै काममा अलिकति लाग्ने हुनाले, मन पराउने हुनाले र त्यसमा लगाव हुने हुनाले, त्यसले गर्दाखेरि यहाँनिर मलाई पनि खुब मन पर्यो, यो कुनै पनि केही चिज बनाऊ समाजको लागि केही गरौँ, यो फिल्म मात्रै बनाएर मात्रै हुँदैन, आफ्नो मतलब मात्रै पुरा गर्ने होइन, यो म केही न केही गरौँ हामीले भनेर समाजमा यो तपाईँले उद्देश्य लिएर गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद, र सम्पूर्ण हाम्रो यो फिल्म उतार्ने निर्माण गर्ने सबै टिमलाई म धन्यवाद दिँदै, र फेरि यो हाम्रो प्रचार प्रसार गरे जति पनि आज दर्शक भएर हेर्नुभएको छ, तपाईँहरूले यसमा प्रचार प्रसार गरेर अलिक ठुलो फोकसिङ गरिदिनुहोस् भन्दै अनुरोध गर्दै, र यो टिकट पनि कसरी बिक्री वितरण गर्ने होइन इत्यादि कामहरू बाँडफाँड गरेर गरिदिनुहोस् भन्दै म हजुरलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।